यहाँ त देशै नरहने स्थिति भइसक्यो, नागरिकै नरहने स्थिति भइसक्यो। 2,40,90,00,000 जनसङ्ख्यामा 1,50,00,000 जनसङ्ख्या छैन अहिले। दिनको 10,000 मान्छे गएको गएछ बाह्र मान्छे। मैले भने त तपाईँलाई अब अलिक दिनमा लासले मलामी रुँगेर बस्ने दिन आउँदैछ। अनि केपी ओली के भन्छन् भने नि मिसन 84 भन्दैछ, 46 सालदेखि कसका बाख्रा चराउन गएका रहेछन् केपीओली। सारा देशको पैसा जति लगेर बुर्ज खलिफा बनाइदिएछ, सबै बुर्ज खलिफा, हरेक नगरपालिकामा बुर्ज खलिफा टावर, दमकमा अर्को बुर्ज दमक बनाइदिएको छ 22 तला, हेर्नुहोस् बुर्ज दमक। अनि त्यहाँबाट सत्य कुरा गऱ्यो भनेदेखि दुर्गा प्रसाद पागल खाएको दबाई खाँदैछ, के भनेको के भनेको त्यस्तो सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल ल भन्नुहोस् त, पागल चाहिँ को? मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ, मान्छे त दुबई र साउदी अमेरिका पठाएको छ, रेल जनकपुरमा राखेको छ, त्यो पनि रेल ल्याएर राख्दा त्यो पटरी नै छैन, केमा कुदाउने रेल? हेर्नुहोस् त कस्तो प्लान तपाईँको, त्यति मात्रै हो र? ग्यासका चुल्हा पाइप पाइप घरमा पुगे भनेर भने होइन, ग्यासमा खानुभयो तपाईँहरूले, खायौँ खानुभयो होइन, डाक्टर र नर्स नेपालमा पाउन छोरी, सबै खेत खेतमा हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, के गरेको सम्पत्ति, राज्यको सम्पत्ति। अहिले म यहाँ बस्दा बस्दै एउटा समाचार आयो, के समाचार आयो त मलाई थाहा छ, दसैँ पेसकी बाँड्दाखेरि 36 अर्ब रुपियाँ राज्य ऋणमा गयो अरे दसैँ। हेर्नु मैले अस्ति पर्यवेक्षण गरिदिएको छ, योपल्ट 6 खर्बदेखि 7 खर्ब भन्दा राजस्व उठ्दैन, 12 अरब रुपियाँ चाहिन्छ यिनीहरूलाई खानालाई। कसले पैसा दिन्छ? गोल्यानले दिन्छ, विशाल ग्रुपले दिन्छ, दिन्छ यिनीहरू पार्टनर नि त दिन्छ हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूले त सत्ता नि यति सजिलै यिनीहरूको हातबाट जाँदैछ नि, लडाइँ नै लड्नु पर्दैन, लडाइँ लड्नै पर्दैन। अब हामीले के गर्ने भन्दाखेरि मङ्सिर 7 हामीले टार्गेट बनाएको छ आन्दोलन, मङ्सिर 11, 7 देखि उता 11 गतेदेखि हामी नेपालभरि बजार बजारमा ब्याङ्क लघु वित्त सहकारी सबै कब्जा गर्ने, जनताले कब्जा गर्ने, सामन्तीहरूका किल्ला भनेका ती हुन् ती कब्जा गर्ने, पहिला तस्करहरूका किल्ला त्यहाँ सुरु गर्ने गाउँमा। हिजो वृद्धामनमा एउटा ब्याङ्कमा तपाईँको चाहिँ साथीहरू नाङ्गै छिरे, नाङ्गै छिरे। त्यसले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई, हाम्रो आन्दोलनलाई यति सशक्त बनाएर लान्छौँ दसैँ पछाडिदेखि। र तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान पिसी सर रह्यो सर्यो र दुर्गा प्रसादको अभियान ब्याक भयो भने तपाईँहरूले मान्नुहोस्, तपाईँहरू मान्नुहोस्, फेरि हामी त यी सामन्तीहरूका केही सामन्ती 10 जना नेता 55 जना व्यापारी भनेको मोटामोटी 16 देखि 20 परिवार रहेछ यहाँ। अहिले यहाँ अलि 2-4 परिवार पनि थपियो क्या, यहाँ बुझ्दाखेरि नायरले भन्नुभयो, अझै त्यहाँभित्र पनि छुट्याएर छन् क्या, तिनीहरूको नाम अर्कोबाट आउँछ, अझै 5 वटा पत्रकार सम्मेलन बाँकी नै छ तस्करहरूको। यहाँ मेडिकल माफिया छन्, एउटा सिटीलाई 2.5 करोड पर्ने सिटीलाई 16 करोडमा बेच्ने मेडिकल माफिया छन्, 10 करोड पर्ने एमआरआईलाई 45 करोडमा बेच्ने मेडिकल माफिया छन्, कुरा बुझ्नुभएन, औषधिका माफिया छन् तस्कर, ती सबैको नाम आउँछ, नेपाली हुन्, चाइनिज होस्, अमेरिकन होस्, मारवाडी होस्, केपी ओली होस्, प्रचण्ड होस्, मलाई मतलब छैन, सबैको नाम आउँछ। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू मेरो भेला पढ्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुस्काएर यिनीहरूलाई स्याम्पुल विश्वविद्यालयलाई पढाउन पढाउने ठाउँमा कहाँ, यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु, संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसोच्दा हुन्छ। र तपाईँले एउटा कुरो, यो अभियान हाम्रो ब्याक भयो भने हामी कहाँ छौँ तपाईँलाई थाहा छ, हामी यी मारवाडीहरूका बदुवा हुन्छ नि, बदुवा मजदुर हुँ, कुरा भन्नुभयो कि हो कि नि त, यी बदुवा मजदुर हुँ हामी सबैजना। हाम्रो काठमाडौँका न्यावर समुदायलाई म के भन्छु भने यी दाइहरू हुनुहुन्छ, काठमाडौँका न्यावर समुदायका हातमा लोटा हुन्छ होइन दाइ, के धुने लोटा हुन्छ दाइ, हो लोटा हुन्छ, जग्गा जति मारवाडीको हातमा हुन्छ, एकछिन मा पशुपतिको जग्गा खान खोज्ने मान्छेले
त्यो पवन अग्रवाल के पवन मित्तल मित्तल मलाई अस्ति गरेर उ गर्दै थिए हैन पशुपतिको जग्गा खानलाई हेर्नुस् त कति अपराधी चारवटा गाई पालेर मुद्दा हाल्ने ल हेर्नुस् त पशुपतिको जग्गा पशुपति जस्तो जग्गा खान सकिन्छ त्यसले गर्दा खेरि एकछिन नबोल त्यसको सबै कुरा लगाओ मैले भारतीय एम्बेसीमा पनि भन्नेको छ भारतीय एम्बेसीलाई पनि म के भन्छु भने नि इनरका भारतीय एम्बेसीलाई इनरका रक्सी इनरका पैसा इनरका उसमा नहिन्नुस् भन्छु राष्ट्र बैंकका कर्मचारीहरूलाई अब दशैं लागेपछि रक्सी पुर्याउँछन् हैन त भन्सारका कर्मचारीलाई रक्सी विशाल ग्रुपको रक्सी जान्छ र म चाइनिज चाइनिज र भारत र चाइनिजका सबै एम्बेसेडरलाई के भन्छु भने यो देश सिध्याउने र यो देशको हालत बनाउने भनेको यिनै हो र अबको लडाईँ भनेको प्रत्यक्ष रूपमा वास्तवमा शोषक र सामन्तीहरूसँग अब त चिन्नु भयो नि नेताहरू के रहेछन् चिन्नु भएन र म राजा र सेनालाई पनि के भन्छु भने राजालाई पनि एउटा कुरा के हुन्छ भने अब दरबारमा बसेर समय कहिले आउँछ भनेर नहेर्नुहोस् भरे के हुन्छ भने राजा पनि खोजेर ल्याएर राख्ने दिन हुन्छ राजालाई पनि खोजेर ल्याएर राख्ने दिन आउला यो कुरामा राजाले पनि क्लियर हुँदा हुन्छ त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाह निस्किनु भएको थियो होइन देशको एकीकरण गर्न म त तर्वे शाहको कुरा गर्छु तल चेपे नदीबाट तर्वे शाह नि कुदेर गोर्खाका राजा भएका थिए भोलि यहाँ फेरि कुदेर राजा हुने दिन आउला यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्दा हुन्छ जो जिता उही सिकन्दर हुन्छ सेनालाई पनि भोलि नेपाली नागरिकले नमान्ने दिन आउँछ किनभने अप्ठ्यारो नागरिकहरू अप्ठ्यारो पर्दाखेरि देशको सिमानामा अप्ठ्यारो पर्दाखेरि त्यो सेनाले बचाउँदैन त्यो पुलिसले सहयोग गर्दैन भने हामीलाई किन चाहियो किन चाहियो हिजो श्रीलङ्काको हालत हेर्नुहोस् त खोजेर ल्याएर प्रधानमन्त्री बनाउनु परे कि परेन परे कि परेन त्यसले गर्दाखेरि म राजा र सेनालाई पनि अनुरोध गर्छु यहाँबाट अनुनय विनय गर्छु अझै पनि अब सन्देश दिनुहोस् दसैँमा दिँदाखेरि राम्रो सन्देश दिनुहोस् म आउँदैछु भनेर किनभने तपाईँका लागि यो देशका लागि तपाईँभन्दा पनि देशको लागि हामी लडेछौँ फर्स्ट प्रायोरिटी भनेको हाम्रो जनता नागरिक बचाउनु छ र देश बचाउनु छ हामी कहाँ पुग्यौँ अहिले 260 वर्ष पहिलाको नालापानी किल्लामा लडेको ठाउँमा पुगेका छौँ अहिले हामी देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुग्यौँ अहिले देश त दाइले भन्नुभयो नि सबै बेचिसकेको रहेछ होइन त पशुपति त यिनीहरूले खान खोजेर खाइसकेको रहेछ भनेपछि ल हेर्नुहोस् त दाइ एग्रिमेन्ट गरेर लिने छोड्दै भन्दाखेरि त्यो के अरे मुद्दा हाल्ने मै मुद्दा हाल्ने भनेपछि हुन्छ पशुपति गोशाला त्यही त त्यसले गर्दाखेरि त्यो पवन पवन के अरे पवन पवन मित्तल भन्नेलाई जहाँ भेट्नुहुन्छ त्यसलाई ती समातेर फोटो सार्वजनिक गरेर तपाईँहरू अघि बढ्नुहोस् काठमाडौँवासीहरू पशुपति जोगाउँ पहिला पशुपति जोगाउने अभियानमा लागु त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना मङ्सिर सात गतेसम्म पर्खिनुहोस् 2 महिना यिनीहरूलाई समय दिएको छ हामी आन्दोलनमा जाँदैछौँ हाम्रो आन्दोलनले यो देशमा सत्ता परिवर्तन गर्छ हाम्रा एजेन्डा के हुन् भन्दाखेरि म तपाईँलाई के भन्छु भने 20 लाखभन्दा मुनिका ऋण निना हुन्छ राज्यले जिम्मा लिनुपर्छ यत्रो भ्रष्ट गर्ने 40-40 खर्ब हामीले 7 खर्ब रुपियाँ मागेको छ जनताको लागि कुरा बुझ्नु न तपाईँले अब त्यो त्यस्तै हो हेर्नुहोस् र 20 लाखभन्दा मुनिको माथिको ऋण 20 लाखभन्दा माथिको ऋण के हुन्छ भन्दाखेरि यी घर जग्गा जिमिन कब्जा गर जुन गर्छ नि त्यो ऋण भनेको 20 वर्षलाई रिक्टप चिरिङ गरेर तिर्ने मौका दिनुपर्छ कि पर्दैन मान्छेलाई म कमाएर तिर्छु भन्न पाउँछ कि पाउँदैन होइन
र सबैभन्दा ठूलो कुरा खाडी मुलुकमा भका युवा जति विदेशमा गएका जुन लघुवित्त र सहकारीको पैसा तिर्न गएका युवाहरू नेपालमा आएर काम गर्ने वातावरण दुर्गा प्रसादले बनाउँछ त्यसको लागि तपाईहरूले मलाई साथ दिनुपर्छ यो आन्दोलनमा होमिनुपर्छ तपाईहरू हामी एकदमै तयारी छौं ल त्यो कुरा हो अरु भनेको नि तपसिलका कुरा हो कुरा भन्नु भएको भएन यी बैंकहरू यी प्राइभेट बैंकहरू हेर्नुस् यी प्राइभेट बैंकहरू राष्ट्रियकरण गर्नुपर्छ राष्ट्रियकरण गर्नेबित्तिकै तपाईको हामीलाई सजिलो छ जनताको पैसा त बैंकमै छ नि त जस्तै नेपाल बैंक पनि त बैंक हो नि त राष्ट्र वाणिज्य बैंक पनि बैंक हो कृषि विकास बैंक पनि बैंक हो नि हो कि हैन सरकारले लिन्छ उनीहरुको जुन शेयर लगानी छ नि त्यो शेयर लगानी फिर्ता गर्छ यिनीहरुलाई लात्ताले हानेर पैसा तिराउने यिनीहरुले चलाको यिनीहरुले चलाको पैसा दिन्छ कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि कुनै जनताको पैसा तलमाथि हुँदैन हाम्रो निक्षेप भन्छ नि सरकारले बैंक जिम्मा लिएको त नेपाल बैंकमा राखे जस्तै त हो हामीले अब यही तरिका गयौ र मिशन 84 पर्खेर बस्यौ भने हाम्रा देशमा भनेको अबको 4 वर्ष पछि 50 लाख जनसंख्या हुन्छ त्यो पनि मेन पावरले छोडेका बुढाबुढी मात्रै हुन्छन् केटाकेटी पनि अब 4 वर्षमा त अहिले 11 वर्ष भएको 15 16 वर्षको हुन्छ त्यो हुर्केर जान्छ जन्मिनेक्रम छैन कुरा बुझ्नु हो के ह मात्र बाँकी रहन्छ त्यसले चाहिँ भोटमा रवि लामी जानेहरु केपीएलले हाल्छ होइन मेन पावर त यस्तो भयो तपाईँको यी सबै दलालहरूको छ अनि त्यहाँबाट गर्नुहुन्छ कि